राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू अर्थतन्त्रको मेरुदण्ड उद्योग धन्दा व्यापार व्यवसाय यो चुस्त र दुरुस्त ढङ्गबाट चल्न सकेन भने देशमा चाहेको समृद्धि हुन सक्दैन र अहिले जति पनि सामग्री छन् मात्र आयात गरिन्छ उत्पादन गरेर निर्यात गर्ने वातावरण कहिले सृजना हुन्छ यो आम नागरिकको गुनासो पनि हो र सँगसँगै अर्कोतर्फ लाखौँ लाख युवाहरू रोजगारका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै चाहे त्यो पश्चिमा मुलुक होस् चाहे त्यो गल्फ कन्ट्री होस् जाने गर्छन् आफ्नो परिवारलाई पाल्नका निम्ति यो वातावरण कहिलेसम्म रहन्छ कहिले रोकिन्छ र सँगै देशले आर्थिक समृद्धिको ढोका खोल्ने वातावरण कहिले सिर्जना हुन्छ देशको यो आम नागरिकको जिज्ञासाको विषय छ दिनानुदिन शैक्षिक बेरोजगारी बढिरहेको अवस्था छ उद्योगिक व्यवसायहरूमा पनि नैराश्यता थपिएको स्थिति छ अब के गरिनुपर्छ हामी अलि गहिराईमै पुगेर देशको नेतृत्व गर्ने नेतृत्ववर्गले खेल्नुपर्ने भूमिका उद्योगिक व्यवसायले खेल्नुपर्ने भूमिका र आम नागरिकले खेल्नुपर्ने भूमिका के हो यो सन्दर्भलाई आज हामी घनीभूत रूपमा उठाउँदैछौँ आज हामीसँग विशेष गरी सफल उद्योगिक व्यवसायी र सँगसँगै विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्व जो बुटवल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र सँगसँगै अन्य सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ अर्जुन मान सैजु आज हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु हार्दिक स्वागत नमस्कार नमस्कार खेमराजी धन्यवाद एकदम ठिक छ अब अर्जुन मान सैजु भन्ने बित्तिकै व्यवसायीहरूको उद्योगीहरूको मात्र नेतृत्व होइन समाज रूपान्तरणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व भनेर चिनिनुहुन्छ यहाँ खास गरी अहिलेको समग्र देशको आर्थिक अवस्था उद्योगिक व्यवसायको अवस्थालाई तपाईँले कसरी लिनुभएको छ म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद खेमराजी पहिला त तपाईँले उद्योगिक व्यवसायको कुराहरू पनि गर्नुभयो समाज रूपान्तरका कुराहरू पनि गर्नुभयो म खासै त्यस्तो त्यो ओदाको त्यति म मान्छे त होइन तथापि तपाईँ लगायत यहाँका जनताहरूले मलाई विश्वास गरेका छ केही सामाजिक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नको लागि उहाँहरूले मलाई विश्वास गर्नुभएको छ त्यही अनुसार मैले केही कामहरू गर्ने गरेका छु र यहाँले राख्नुभएको अहिले समसामयिक विषयमा तपाईँले चिन्ता गर्नुभयो बुद्ध टिभीले यो कुराहरू उठान गर्नको लागि जमर्को गर्नुभयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु साँच्चै यो अति आवश्यक कुरा हो अहिले यो उद्योग व्यवसायको अवस्था यति जर्जर छ उत्पादन भएको चिज बजारीकरण भएको छैन तपाईँले त्यो बजारीकरण नहुँदाखेरि उत्पादन भएको वस्तुलाई चाहिँ कहाँ लैजाने होइन त्यसले गर्दाखेरि उत्पादन कम गर्ने बित्तिकै रोजगारको कुरा आउँछ रोजगार अहिले तपाईँले अघि नै तपाईँले प्रस्तुतिमा भन्नुभयो लाइन लाएर विदेश गइरहेछ जनताहरू आफ्नो परिवार पालन पोषण गर्नको लागि आफ्नो जीविका निर्वाह गर्नलाई हिजो मात्रै मैले थाहा पाएँ कि प्लस टू गरेको भर्खरै यसै दिएका त्यस्ता यो होनहार हाम्रो चाहिँ मुलुकको चाहिँ उत्पादन गर्न सक्ने मुलुकलाई चाहिँ अगाडि बढाउन सक्ने मुलुकलाई केही कुराहरू दिन सक्ने युवाहरू युवा युवतीहरू लाइन लाएर बाहिर गइरहेछ बाहिर तपाईँको सक्ने त अलि सक्नेले ऋण धन गरेर प्लेनमा उडेर बाहिर गए होला थर्ड कन्ट्री गए होला नत्र त तपाईँको इन्डिया नै कुरा गरौँ न हामीले धेरै लामो जानु पर्दैन तपाईँ सुनौलीमा हेर्नु भने अहिले बिहानैदेखि हेर्नुभयो भने झोलाझम्टी लिएर लाइन बसिया छ तपाईँको चाहिँ धनगढीतिर त अनि गौरीफेन्डा हेर्नुभयो भने त्यहाँ त्यस्तै छ गड्डा चौकी हेऱ्यो भने त्यहाँ त्यस्तै छ त्यसले गर्दाखेरि यो किन भइरहेछ भनेपछि यहाँका उत्पादनहरू हुन सकेन उत्पादन किन भएन भने लगानीका कुराहरू छन् लगानीका कुरा भन्दाखेरि चाहिँ सरकारको नीति नियमका कुराहरू छन् लगानी गर्न पनि सहज छैन नि सहज किन छैन भनेपछि आज लगानी कुनै पनि उत्पादन गर्नको लागि उद्योग व्यवस्थापन गर्नको लागि कम्तीमा 8-10 वर्ष त्यसलाई इस्ट्याब्लिस गर्न टाइम लाग्छ आज उत्पादन भएर आज बजारीकरण हुने होइन त्यसको व्यवस्थापन त्यसलाई मार्केटिङका कुराहरू छ धेरै धेरै तह तब्काबाट निस्केर त्यो अन्तमा गएर त्यो बजारीकरण भएर चाहिँ त्यसरी जाने हो तपाईँले यो त
तर्क गरिरहँदाखेरि सरकारको गतिलो नीति नहुँदाखेरि यो परिस्थिति सिर्जना भएको हो। डेफिनेटली नीति छ, नीति गतिलो नीति त अझ पनि त्यसमा चाहिँ कार्यान्वयन हुन सकेन। कुरा के छ भने मैले अब धेरै जसोले हामी जनताहरूले के भन्छौँ भने चाहिँ नेतालाई दोष दिन्छ है, नेता त तपाईँ हामीले बनाएको नेता हो नि, नेता जनताले जनतै नेता हो, जनताले बनाएको नेता हो, छ्या कुनै पनि पार्टीको होस्, त्यो मतदान हामीले गरिसकेपछि ऊ त्यहाँनिर एउटा चेयरमा पुग्या हुन्छ, एउटा डिपार्टमेन्टमा पुग्या हुन्छ, एउटा विभागमा पुग्या हुन्छ, एउटा ठाउँमा चाहिँ उसले चाहिँ नीति निर्माण गरेर हुन्छ, तर उसले नीति निर्माण गर्दाखेरि जहिले पनि जनताको हितमै गरे जस्तो मलाई लाग्छ। तर त्यसलाई कार्यान्वयन गर्ने भनेको के भनेपछि त्यो त्यो तपाईँको त्यहाँको ब्युरोक्रेट हो, त्यहाँको कर्मचारी हो। तपाईँको बुद्ध टिभीमा पनि तपाईँहरूले यदि राम्रो गर्नुभयो भने बुद्ध टिभी कहाँ जान्छ, यहाँका जिम्मेवार साथीहरूले चाहिँ राम्रो गर्नु भएन, यसलाई चाहिँ जुन उद्देश्यले स्थापना भयो हो त्यो हिसाबले गरेन भने के हुन्छ। त्यस्तै नीति त बनाइयो, नीति चाहिँ कार्यान्वयन नहुने, त्यो नीतिमा झन्झटपनहरू ल्याइदिने, त्यसलाई व्याख्या गर्ने तरिकाहरू चाहिँ त्यो ब्युरोक्रेसीले गर्दाखेरि त्यहाँ पुग्ने उद्योगीहरू, म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। म आजभन्दा 8-10 वर्ष अगाडि दुबई गएको थिएँ, दुबई उयो एउटा प्रोग्राममा गएको थिएँ। त्यो प्रोग्राममा जाँदाखेरि धेरै नेपालीहरू भेट भयो, म पहिला पछि नेपाली भेटौँ, म बसेको होटल, म बसेको के अरे, म जाने कार्यक्रममा, म जाने सपिङ गर्दा जाँदाखेरि सपिङ ममा हरेक ठाउँमा नेपाली हुनुहुन्छ। त्यसमा सौभाग्यले बुडुल क्षेत्रका साथीहरू पनि भेट भयो, होइन यहाँको भेट भयो, यो बेलबास साइडका साथीहरू भेट भयो। अनि उहाँहरूलाई सोधेँ मैले, तपाईँहरू त कति भयो आउनुभएको भन्दा 15-16 वर्ष भयो, 20 वर्ष भयो, 25 वर्ष भयो भने, अनि अब त भयो नि तपाईँहरूले यत्रो सिक्नु भएको छ, यत्रो इन्टरप्राइजेसहरू चलाउनु भएको छ, यसलाई चाहिँ त्यहीँ गएर चाहिँ गर्दाखेरि राम्रो हुने थियो, हामी चेम्बरले पनि सपोर्ट गर्छौँ तपाईँलाई, तपाईँहरूको एउटा टिम बनाउनुहोस् भनेर मैले भन्दाखेरि, ओहो दाइ त्यो कुरा नगर्नुहोस्, त्यस्तो भाषण गर्ने यहाँ धेरै आए। म त्यहाँ हामी त्यहाँ गएर 4 जना साथीहरू मिलेर एउटा जग्गा लिज लिएर 50,000 रुपियाँ महिना दिएर बिचराहरू त्यो लिजमा गएर त्यसपछि चाहिँ जग्गा व्यवस्थापन गरेपछि उनीहरू चाहिँ विद्युतको लागि पुगेछ। विद्युतलाई पुग्दाखेरि के अरे घरेलुको के उद्योगको सिफारिस चाहियो, ओडाको सिफारिस चाहियो, यिनीहरू यो टन्टा गर्दा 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 3 महिना लाग्यो, काम हुन सकेन, फर्केर दुबई आयो। अब हामी नेपालमा हामी गर्न सक्ने अवस्था छैन, हामीलाई माया छ, सबै छ, हामी गर्न सक्छौँ, तर त्यो जुन चाहिँ बाटो हो, जुन चाहिँ त्यो काम गर्ने त्यो नीतिहरू छन्, त्यसले गर्दाखेरि हामीले ह्यारेसमेन्ट चाहिँ बढी भयो भनेर कुराहरू ल्याए। त्यसर्थ मैले के भन्न चाहन्छु भने गर्नेलाई गर्न दिनु पऱ्यो कि क्यामराजी, गर्नेलाई लगानी गर्ने या काम गर्नेलाई गर्न दिनु, पहिला त्यसलाई गरोस्, गरेपछि त्यसले त्यो सक्षम भइसकेपछि बल्ल त्यहाँबाट हामीले चाहिँ के आश गरौँ न। तपाईँले हजारौँ युवाहरू आज विदेशिनुको पछाडि कारण भनेको देशको नेतृत्व गर्ने वर्गले सही ट्र्याकमा कार्य सम्भव 100% यदि त्यो हो भने तपाईँले आज यो सडक देख्नु भएको छ, होइन यसले तपाईँले के हिजो मात्रै म त्रिवेणी गएर आएँ, मलाई यहाँबाट त्रिवेणी पुग्नलाई 3 घन्टा लाग्यो, त्यसले मेरो खर्च बढायो बढाएन, त्यहाँ दिनभरिको समय, त्यसपछिको मेरो खर्चका कुराहरू, मेरो भ्याकलका कुराहरू, त्यसले के गर्छ भने उत्पादन कुनै पनि वस्तुको दाम त्यसले चाहिँ त्यसले जब त्यसको लागत बढ्छ भनेपछि त्यो डेफिनेटली चाहिँ त्यो वस्तुको दाम बढ्छ। अहिले तपाईँको चाहिँ उद्योगिक व्यवसायहरूको कस्टिङ किन बढिरहेछ, होइन यातायात क्षेत्रका साथीहरूको किन धाराशाही भइरहेछ यातायात साथीहरू, त्यो पनि त हाम्रो उद्योगीहरू हुन् नि, त्यो पनि हाम्रो व्यवसायीहरू नि। आज नारायणगढ पुग्नलाई मलाई 6 घन्टा लाग्छ, अनि उहाँसँग हामी उहाँ फस्टाउने भनेको आशा कहाँबाट राख्न सक्छौँ त्यो यातायात व्यवसाय साथीहरू, जो 1 घन्टाको बाटो 1 घन्टा 50-30 मिनटको बाटो हो, त्यसलाई 6 घन्टा लगाएर पुग्नुपर्छ भने त्यसको कस्टिङ कति कति हाई भयो, त्यसका टुटफुटहरू कति आउने भयो। त्यसले गर्दाखेरि यस्तो किसिमको वातावरण छ कि, होइन त्यसमा चिन्तितै छैन। अब चिन्तित छैन भन्दाखेरि विकास भइरहेछ, बाटोको बाटोको विकास भइरहेछ, तर विकास गर्ने कुरा पनि त कमसेकम त्यत्रो बाटो थियो, एक लाइन एउटा लाइन गरेर एउटा लाइन बनाउँदै गऱ्यो भने त हुन्थ्यो नि, एउटा पुल तयार गरेर 4 पुल तयार गरेर फेरि 4 पुलको भिजन लिए त हुन्थ्यो नि। यहाँदेखि नारायणगढसम्म सबै कलभर्ट भट्काएर सबै चिज गरिसकेपछि त्यहाँ कोही भाँचेर बसेका छन्, कोही पल्टेर बसेका छन्, कोही बिग्रिएर बसेका छन्। त्यस कारण यस्तो किसिमको सोचले चाहिँ विकास चाहिँ अग्रगतिमा हुँदैन। यति ठुलो उदासीनता किन देखिया छ र सँगसँगै नेतृत्व गर्ने वर्गले म जनताको निम्ति राजनीति गर्ने हो भन्ने किन सोचेन खास? तपाईँले यो कुन पार्टीले जनताको लागि गर्यो भने मलाई भनिदिनुहोस् न, आफ्नो पार्टी बलियो बनाउनलाई,
आफू सत्तामा पुग्दालाई त्यो जनताको लागि राष्ट्रको लागि भन्ने गरेको एउटा कुरा देखाइदिनुस् मेलनजी हामी सुन्दा सुन्दै थाक्यौ हैन विद्युतको कुराहरू सुन्दा सुन्दै थाकेका छौ आज पनि काठमाडौँमा अँध्यारो छ भन्ने कुराहरू हिजो आज तपाई हामी सबैले सुनेका छौ बेला बेलामा ट्रिप गइरहेको छ यहाँ अलि कम गएको छ भनेपछि हामी यस्ता कुराहरू सुन्दा सुन्दै थाक्यौ तपाईले बैंकिङका कुराहरू पनि उठाउनु भएको छ बैंक बैंक बैंकका पनि तपाईले जाने लगानी गर्दा त्यहाँ ऋण लिने मान्छेहरू पनि अहिले वास्तवमा भन्ने भए त्यो उत्पादनमुखी ऋण लिने साथीहरू त्यहाँ छैन हैन अरूको घर खर्चा होला जग्गा खर्चा होला निर्माण गर्ने कुरा खर्चाको कुरा होला या त के रे विलासिताका वस्तुहरूको खर्चा होला शान्तिनो उत्पादनका उद्योगको कुरा खर्चा होला तर जुन भिजन लिएर जाने हो त्यो किसिमको उत्पादनको लागि उद्योगीको लागि त्यो कर्जा लिन जाने मान्छे मलाई लाग्छ कमै छ पुरानो उद्योगीहरूले आफू चाहिने अलि अप्ठ्यारोमा परेर त्यसलाई लगानी बढाउनलाई त्यसलाई व्यवस्थापन गर्नलाई कर्जा थप गर्ने कुराहरू त्यो कर्जाको लागि होला अन्यथा त्यो पनि छैन अहिले तपाईँले हेर्नुहुन्छ तपाईँले सानो तपाईँले एक्जाम्पल तपाईँले भोलि स्टडी गर्नुहोस् बुटोलको मार्केट तपाईँले स्टडी गर्नुहोस् बुटोलको यहाँ सेरोफेरोको उद्योगको तपाईँले स्टडी गर्नु भने तपाईँले छर्लङ्ग हुन्छ कतिवटा व्यवसायहरू बन्द भएको छ कतिवटा बिक्रीमा छन् त्यो किन्ने मान्छे पनि छैन अहिले यही दुई वर्ष बिना ठिक छ हामी लकडाउनको कुरा गरिरहेछौँ लकडाउन विश्वभरि भइरहेछ कोभिड आएर चाहिँ महामारी सबैलाई परेको छ तर यो साइकल के त सबैलाई हो नि तलदेखि माथिसम्म हो नि त्यो हुँदाहुँदै पनि अहिले चाहिने हामी सर्भाइभ गर्न चाहिने गाह्रो भइसकेको अवस्थामा अहिले कतिपय इन्टरप्राइजहरू चाहिँ बन्द हुने अवस्थामा छ यसको लागि सरकारले के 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 नीति ल्यायो त यसलाई सर्भाइभ गर्नलाई के नीति ल्यायो त तपाईँले विदेशकै कुराहरू गर्नुहुन्छ विकास उन्मुख देशको कुरा गर्नुहुन्छ भनेपछि उहाँ त्यहाँ त्यो देशमा चाहिने जहिले पनि इन्टरप्राइजेसहरूलाई होइन इन्डस्ट्रिजहरूलाई सब्सिडी व्यवस्थापन गर्दैछ यसको लागि छुट दिन्छ भनेर यहाँ भयो भने अब सरकारले चाहिँ तपाईँको तपाईँको बजेट खर्च गर्न सकेका छैन अनि कहाँबाट चलामान हुन्छ कहाँबाट चलामान 7% 8% पनि पुर्याउन सकेका छैन विनियोजित बजेटको हो 7-8% पनि खर्च गर्न सकेका छैन अनि तपाईँले पैसाको आशा गर्नुहुन्छ ब्याङ्कमा पैसा आउने आशा गर्नुहुन्छ कहाँबाट आउँछ यस्तो हालत जुन देखिरहेछ खास गरी अब यो यस्तै परिस्थिति रह्यो भने के हुन्छ अब खास तपाईँलाई के लाग्छ अनि आशा गरौँ हामी अब यही यो देशमा छौँ नेपाली हौँ नेपालमै छौँ होइन अब यसको आशा नगर्ने कुरा हुने यो अब सायद अब निर्वाचनपछि होइन आम निर्वाचनपछि केही एउटा स्थिरता आओस् होइन त्यो आयो भने अब सरकार पनि सरकारमा बस्ने पनि तपाईँ जस्तै मान्छे हो उहाँहरूले पनि देख्नु भएको छ हामी विश्वास गर्न सक्छौँ तथापि तर यही अवस्था रह्यो भनेपछि मलाई लाग्छ तपाईँको विदेशी नै क्रम पनि बढ्दै जान्छ र लगानीकर्ताको निरुत्साहित चाहिने निरुत्साहित चाहिँ हुने चाहिने निश्चितै छ अब रह्यो कुरा के भनेपछि एकदम हामीले काम गर्ने स्थितिबाट चाहिँ विचलित हुने अवस्था चाहिँ सृजना नहोस् भन्न म यो आग्रह गर्न चाहन्छु अब एउटा कुरा अर्जुन मानजी राजनीतिले स्थिरता ल्याउँछ स्थिर सरकार बन्छ भन्ने आशा हामीले विगतमा नगरे होइन स्थिर सरकारको निम्ति दुई तिहाई पनि जनताले दिएकै हुनु अब यिनीहरूको सङ्कीर्ण सोच यिनीहरूको सङ्कीर्ण विचारबाट देशमा परिवर्तन आउँछ भनेर अब कसरी मान्ने र सँगसँगै यो व्यवस्था जुन सङ्घीय प्रणाली छ नि जुन खालको शैलीबाट चलाइएको छ जुन एउटा चाहिँ तपाईँको जुन तरिका चलाइएको छ मन्त्रालय बाँडफाँड गर्ने टुक्रा टुक्रा पार्ने उनीहरूले सुविधाहरू भोग्दै जाने यस्तो परिस्थितिले देश टाट पल्टिँदैन डेफिनेटली पल्टिन्छ नपल्टिने कुरै भएन नि हाम्रो अवस्था हाम्रो भौगोलिक अवस्था के हो होइन हाम्रो क्रय शक्ति कति छ होइन सब यी सबै कुराहरूलाई नबुझिकन यस्तो यस्तो व्यवस्थाहरू काम गर्न थाल्यो भने चाहिँ निश्चित रूपमा टाट पल्टिन्छ हेर्नुहोस् अब यो संहिताको कुरा छ मलाई त कहिलेकाहीँ कस्तो हुने कल्पना गर्दा पनि एउटा के त्यो के भन्छ त्यो निराशको अवस्था आउँछ के त्यस्तो किसिमबाट आउँछ त्यो निराश किन भनेपछि गाडी दौडिरहेको छ हेर्नुहोस् मन्त्रालय तपाईँको चाहिँ नि अब मन्त्रालय फुटाउँदै फुटाउँदै पनि 7-14 पुऱ्याइसक्यो मन्त्रालयहरू होइन यसका खर्चहरू कुरा छन् तब सदन चलिरहेछ मान्यजीवहरूले जाने भत्ता खाइराख्नु भएको छ होइन
यत्रा खर्चहरू बेकारका यी चाहिँ त्यसै तपाईँ भन्छ नि कुलोमा बगाउने खोलामा बगाउने चाहिँ हिसाबले चाहिँ यत्रो खर्चहरू भइरहेछ यसले देशको आर्थिक अवस्था कहाँ पुर्याउँछ भन्ने कुरा त सबैलाई थाहा छ नि यसले के आशा गर्न सकिन्छ हामीले त्यसले गर्दाखेरि स्थिर सरकार पनि सरकारले चाहिँ नि यदि साँच्चै उहाँ चाहिँ यो देशको नागरिक हो भनेपछि उहाँहरूले चाहिँ नि त्यो परिवर्तन आफूमा आत्माबाट परिवर्तन ल्याउनु पऱ्यो अबका दिनहरू अबको पाँच वर्ष मैले राष्ट्रको लागि गर्छु अबको पाँच वर्ष म जनताको लागि गर्छु देशको लागि गर्छु भनेर ल्याउनु तपाईँ व्यवसायीहरू उद्योगीहरूको बिचमा जाँदाखेरि उहाँहरूको भनाइ के पाउनुहुन्छ खास अहिलेको परिस्थितिमा मैले त हामी इन्ट्रेक्सनहरू गर्दाखेरि प्रोग्रामहरूमा जहिले पनि तपाईँको चाहिँ निराशको अवस्था बाहेक अरू केही पनि पाउँदैन भन्सारको समस्या त्यत्तिकै छ है करका समस्याहरू त्यत्तिकै छ उत्पादन अब हरेक कुरामा लेबरका समस्याहरू त्यत्तिकै छ समस्यालाई न्यूनीकरण गर्ने निराकरण गर्न सकिन्न होला तर न्यूनीकरण गर्न त सकिन्छ नि कतिपटक तपाईँ खुला सिमानेको कुरा उठाउने भने सधैँ त्यही भजाइराख्ने हो र एकचोटि भनेपछि त त्यसलाई नीतिबाट कार्यान्वयन गर्नु पऱ्यो नि झोला झम्टीका कुराहरू टन्न ल्याएर चाहिँ नि यहाँ होइन तपाईँको डे अब यहाँ चाहिँ अनुगमन हुन्छ त्यहाँबाट ल्याउँदाखेरि ती वस्तुहरू आइरहेछ झोला झम्टीबाट आएछ डेट एक्सपायर सामान आएछ कम गुणस्तरका सामानहरू आइरहेछ बजारमा त्यो आएपछि बजारमा चाहिँ उत्पादन के अरे उपभोक्तामा पुग्छ अनि यी व्यवसायहरू चाहिँ अब यहाँका व्यवसायहरू मर्कामा पर्छ यो प्रसङ्ग तपाईँले जोडिरहँदाखेरि लामो समयदेखि कोभिडले खग्रास बनेको व्यवसाय उद्योग धन्दाहरू जुन हामी मेला महोत्सव गर्छौँ नि यो मेला महोत्सव गर्दाखेरि व्यापार प्रवर्धन हुन्छ यो ठ्याक्कै बोलिदिनुहोस् त मेला महोत्सवले व्यापार प्रवर्धन हुन्छ हेर्नुहोस् नहुने कुरै चाहिँ छैन तर आयोजकको धारणा के होइन त्यसको मोडालिटी के होइन सधैँ हामी त्यो स्टेजमा गाना बजाउने र त्यो के अरे स्टलमा चाहिँ सामान बिक्री गर्ने मात्रै उद्देश्य राख्यो भने त्यो हुँदैन तपाईँलाई एउटा कुरा स्मरण गराउँछु हुन त मैले आफ्नो कुराहरू भन्न त्यति उपयुक्त नहोला त अहिले त्यो बोर्ड सकि छैन म लास्ट टाइम पनि कतै तपाईँहरूको मिडियामा भनेको थिएँ हामीले एवेरनेस गराउने हो उपभोक्ताहरूलाई हाम्रो उत्पादन नेपालका उत्पादन के हुन् त्यो उत्पादनको त्यो उत्पादनलाई मुख्य उद्देश्य राख्नु पऱ्यो अर्को कुरा त्यो उत्पादन र त्यही किसिमका उत्पादन भएका विदेशी वस्तुहरूको मूल्यको बारेमा डिफरेन्सहरू राख्नु पऱ्यो त्यता कन्टेन्टहरू राख्नु पऱ्यो त्यो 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 बारेमा चाहिँ हामीले यस्ता मेला महोत्सवबाट चाहिँ हामी त्यसलाई अगाडि लैजान सक्छौँ मैले तत्कालीन म चाहिँ 57 सालमा अध्यक्ष हुँदाखेरि 2057 सालमा उद्योग वाणीसँग अध्यक्ष हुँदाखेरि मैले कान्ति स्कुलमा मेला लगाएको थिएँ कान्ति स्कुलको गेट बाहिर जहाँ हाम्रो दर्शकहरू प्रवेश गर्ने हो टिकट घरको अगाडि ठुलो एउटा बोर्ड राखेर होइन त्यहाँ चाहिँ जिराको मूल्य हर्लिक्सको मूल्य साबुनको मूल्य सुरे बेलै यहाँ सिमानाका चाहिँ सुनौली र यहाँको फरक मूल्य भनेर राखेको थिएँ तपाईँको चाहिँ हर्लिक्स पनि हर्लिक्स चाहिँ इन्डियामा उत्पादन हुने हो तर के भनेपछि त्यसका चाहिँ सोल डिस्ट्रिब्युटर नेपालमा छ त्यसको एआरओन फर्मबाट चाहिँ आउँदाखेरि त्यसको सुनौलीभन्दा यहाँ चाहिँ एउटा एक किलो छ अरे हर्लिक्समा 15 रुपियाँ 20 रुपियाँ त्यो बेलामा फरक थियो यहाँ सस्तो पर्थ्यो तर उपभोक्ताहरू के भने सुनौली जाँदाखेरि अब यहाँ सस्तो पाइन्छ भने हर्लिक्स लिएर आउने होइन अरू सामानहरू लिएर आउने त्यसले त्यो त्यो किसिमको त्यो डिफरेन्सहरू त्यो क्वालिटीहरू भनाइको मतलब आम उपभोक्तालाई हामीले चेतना जगाउन सकेनौँ चेतना जगाउन सकेनौँ चेतना दिने खालका यो कार्यक्रमहरू यो यो मेला आयोजकहरूले गर्नु पऱ्यो चाहे त्यो उद्योग वाणीसँग रूपन्देही उद्योगसँग कुनै पनि सङ्घ संस्थाले यस्तो इभेन्टहरू गर्दाखेरि मुख्य उद्देश्य मेला चलाउने मात्रै नभइकन यसले दिने सन्देश प्रभावकारी होस् भनेको उद्देश्य साथ चलाउने नै यसले प्रबन्धन गर्छ यसले समर्थन पनि गर्छ प्रतिस्पर्धात्मक ढङ्गबाट जसरी मेला गरिन्छ स्वयं मुनाफा कमाउने उद्देश्यमा मात्र केन्द्रित रहे भन्ने खालको आरोप छ कि अब यो मैले यसलाई अलिक गम्भीर प्रश्न गरिरहेको छु खास ठिक छ धन्यवाद किनजी मलाई त्यस्तो लाग्दैन म किन म उद्योग वाणीसँग नेतृत्व गरे मान्छे तत्कालीन अवस्थामा रूपन्देही उद्योग सङ्घ र उद्योग वाणीसँग मात्रै थियो र हरेक वर्ष उद्योग वाणीसँग र उद्योग वाणीसँगले चाहिँ मेला गर्ने एउटा कम्पिटिसनै जस्तै थियो होइन हामीले यो क्षेत्रमा सबभन्दा पहिला 2046 सालमा मेला गरिरहँदाखेरि
त्यस पछि गएर चाहिँ नि हामीले मेला कन्टिन्युज गर्दाखेरि चाहिँ नि रूपन्देही उद्योगसँगले पनि मेला गर्ने यता पनि गर्ने अनि त्यसपछि तपाईँहरू जस्ता पत्रकारहरूले किन यसो गरिराख्नु भएको छ यति दुइटै संस्थाले एकैचोटि गरे हुन्थ्यो होइन यसमा चाहिँ कस्टिङहरू बढिरहेछ भन्ने कुराहरू तपाईँहरूले पनि उठाइराख्नु भएको थियो र त्यही सिलसिलामा रूपन्देही उद्योगसँगका तत्कालीन हाम्रा अध्यक्ष स्वर्गीय हाम्रा परमानन्द खरेलजी भर्खरै निर्वाचित हुनुभएको थियो र उहाँ र मेरो संवादपछि हामीले चाहिँ एउटा निर्णय गऱ्यौँ उहाँको टिम बसेर उहाँको कार्य समिति उहाँका पूर्व अध्यक्षहरू हामी बसेर चाहिँ अब हरेक पटक हामी एकपटक गर्ने एकपटक उद्योग वाणीसँगले एकपटक रूपन्देही उद्योग वाणीसँगले भने उद्योगसँगले भनेर हामी यसरी गरेर माइन्युट गऱ्यौँ र हामी त्यसरी नै सञ्चालन गऱ्यौँ र त्यो मलाई लाग्छ हामीले गरेका मेला है म अरूको कुरा गर्दैन उद्योग वाणीसँगले गर्ने मेला तपाईँहरू आफै उपस्थित हुनुहुन्छ तपाईँहरूले देखिराख्नु भएको छ हामीले नाफामुखी वा त्यसलाई चाहिँ आर्थिक सङ्कलन गर्ने हिसाबले हामी हेर्दैनौँ पहिला कुरा हाम्रो बजेट के हुन्छ भनेपछि हामी मेलालाई भव्यता कसरी ल्याउने के कुराहरू त्यहाँ त्यो मेलाको इभेन्टभित्र राख्न सकिन्छ चाहे त्यो इन्ट्रेक्सनका प्रोग्रामहरू होस् चाहे गोष्ठीका प्रोग्रामहरू होस् चाहे डिस्प्लेका प्रोग्रामहरू होस् तमाम यस्ता कुराहरू जो कि उद्योगीहरूलाई चाहिँ लाभदायक होस् के अरे उत्पादनलाई उत्पादन गर्नलाई चाहिँ अलि बढी तपाईँको चाहिँ उत्साहित गर्न होस् त्यति मात्र नभइकन उपभोक्ताहरूलाई नि चेतना जगाउने खालका हामीले त्यो त्यो मेलाको मेलाको दस दिन बाह्र दिनभित्र हामी त्यो इभेन्टहरू चलाइरहेको हुन्छौँ त्यो इभेन्टबाट यहाँका एक्सपोर्टहरू बाहिरबाट ल्याउनु पर्ने एक्सपोर्टहरू हामी ल्याउँछौँ त्यस कारण यी खर्चका बारेमा हामीले पहिल्यै हामी प्लान गरेर आउँछौँ हामी यो आम्दानी गर्छौँ भनेर गरेर सोच्याउनु तपाईँहरूको सहयोग सद्भाव बुटोल बजारका माया होइन के अरे उपभोक्ताहरूको माया सबैले माया सबैको मायाले विश्वासले उद्योग वाणीसँग बुटोलले कमाएको गुडविलको कारणले त्यो मेला सक्सेस हुँदै जान्छ त्यसबाट केही आयोजन हुन्छ र हामीले त्यसरी नै निजी क्षेत्रको लागि औद्योगिक व्यवसायको लागि हामी चाहिँ नि हामी प्रोग्रामहरू गर्दै गर्छौँ अलिकति प्रारम्भमा यहाँले बोलेको अभिव्यक्तिलाई म जोड्न चाहेँ हामीले उत्पादन गरेको सामग्री बजारीकरण हुन सकेन डम्पिङ भयो भन्ने खालको अभिव्यक्ति जोड्नु भएको छ नि कि हामीले अलिकति गुणस्तरीयतालाई ध्यान नदिएर उपभोक्ताहरू आयातित सामग्रीमा बढी इन्ट्रेस्ट ल्याओ होइन खास के कुराले चाहिँ वास्तव यो अवस्था सिर्जना गर्यो यसको के हो जाने कस्ट अफ प्राइसका कुरा हुन्छ क्या कस्ट अफ प्रोडक्सन छ नि तपाईँको हाम्रो प्रोडक्सन कस्ट अफ प्रोडक्सन अलिकता बढी पर्छ तपाईँले भन्नुहोस् है चाहे इलेक्ट्रिसिटीका कुरा गर्नुहोस् चाहे लेबरका कुरा गर्नुहोस् चाहे ल्यान्डका कुरा गर्नुहोस् होइन यी सबै कुराले हाम्रो कस्ट चाहिँ अलिकता हाई हुन्छ अनि हाई भन्नाले कसरी मैले भन्नु खोजेँ भने अरू त्यही वस्तु अरू कन्ट्रीबाट या चाहिँ भारतबाट आउने वस्तुहरू त्यहाँका तयारी वस्तुहरू हाम्रो वस्तुभन्दा त्यहाँ सस्तो पर्न जाने यही हो नीतिले चाहिँ हेर्नुपर्ने कुरा यही हो कुनै एउटा तपाईँको वस्तु भनौँ बिस्कुट भनौँ सपोज भन्नुहोस् एउटा उत्पादन नै बिस्कुट त्यो बिस्कुट जुन क्वालिटीको हो जुन एउटा मापदण्ड हो त्यो मापदण्डको बिस्कुट भारतमा बन्ने बिस्कुट नेपालमा बन्ने बिस्कुट बिस्कुटमा किन नेपाली वस्तु बिस्कुट महँगो परिरहेछ त्यो कुराको हामीले चाहिँ इभ्यालुएसन गर्नु पऱ्यो त्यो त्यसलाई चाहिँ त्यसको कस्ट अफ प्रोडक्सनलाई घटाउनको लागि के गर्नुपर्छ त्यो कुराहरू चाहिँ यहाँ यदि लागु गर्न सक्यो भने डेफिनेटली हाम्रा उत्पादन वस्तुहरू यहाँको उपभोक्ताहरूले लिन्छ उपभोक्ताले पनि अब भारतीय वस्तु भन्यो या चाहिँ थाइल्यान्डको वस्तु भन्यो भनेपछि अलिकति विदेशी वस्तु क्वालिटी हो कि भन्ने मानसिकता छ कि जबसम्म चेतना जगाइँदैन जबसम्म यो नीति र नियमसँग जोडिएर कार्य गरिँदैन नि तबसम्म उत्पादित वस्तु उपभोक्तासम्म पुग्ने वातावरण हुँदैन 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 किन हुँदैन भनेपछि एक त चेतना चाहिँ के हटाउनु पऱ्यो भने हाम्रो वस्तु पनि क्वालिटी छ है नेपालका उत्पादन वस्तुहरू पनि चाहिँ गुणस्तरीय छ भन्ने कुरा हामीले पहिले चेतना जगाउनु पऱ्यो त्यो विश्वास दिलाउनु पऱ्यो अर्को कुरा त्यो उत्पादन गर्ने भएको वस्तुहरू उत्पादनकर्ताले पनि मलाई चाहिँ यो काममा चाहिँ मलाई मुनाफा छ मलाई मैले यसलाई गुणस्तरीय हिसाबबाट लैजानुपर्छ भन्ने किसिमको चाहिँ उत्पादकलाई पनि हुनु पऱ्यो अब त्यो नहुनाको कारणले हरेक वस्तु तपाईँले आज चक्लेट हेर्नुहोस् मार्केटमा नेपाली चक्लेट पाउनुहुन्न तपाईँ प्रत्येक दोकानमा जानु होला तपाईँले विदेशी चक्लेट पाउनुहुन्छ भारतीय चक्लेट पाउनुहुन्छ बिस्किटहरू हेर्नुहोस् तपाईँले त्यहाँदेखि प्रायः जसो जाने तपाईँले डिपार्टमेन्ट स्टोरमा जानुहोस् तपाईँ भाटभाटेमा जानुहोस् तपाईँले विभिन्न कन्ट्रीका जाने तपाईँ मलेसियन बिस्किटहरू इन्डियन बिस्किटहरू तपाईँ तमाम पाउनुहुन्छ त्यस्तै हरेक वस्तुहरू एकदम आयातित वस्तुहरूले त्यहाँदेखि ढाकिसकेको छ त्यो के भनेपछि हाम्रा उत्पादनकर्ताहरूले चाहिँ अब त्यो किसिमको प्राइस कम्पिटेटिभ पनि गर्न सकेका छैन
गर्न नसक्नु कारण मैले तपाईँलाई भनेको छु हामीसँग कस्ट अफ प्रोडक्सन हाम्रो हाई छ. कस्ट अफ प्रोडक्सन भन्नाले तपाईँको लेबरका कुरा गर्नुहोस्, मैले अघि सबै भनिसकेँ, विद्युतका कुरा गर्नुहोस् होइन, यहाँको यसरी त उद्योगी व्यवसायहरू धराशय नै हुने स्थिति सिर्जना हुने भयो नि त. मैले त अहिलेसम्म गरेका उद्योगहरूको त्यति अब्बल रूपमा मैले देखाएको छैन है, एकदम सन्तोषजनक भएका उद्योगहरू देखाएको छैन. अब कुनै कुनै होला, अब जस्तै सिमेन्ट छ, इन्डियाको सिमेन्ट कम आउँछ अहिले, बढी सिमेन्ट चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ. त्यस्ता उद्योगी हो र त्यसमा पनि आन्तरिक प्रतिस्पर्धा हुनु भनेको राम्रो कुरा हो होइन. हाम्रो देशमा उत्पादन भएको वस्तुहरू आफ्नै देशको वस्तुसँग चाहिने प्रतिस्पर्धा हुनु राम्रो कुरा हो. त्यो गुणस्तरमा पनि त्यसले तिमीले कम्पिटिसन गर्छ, प्राइसिङमा पनि कम्पिटिसन गर्छ, सर्भिसमा पनि कम्पिटिसन गर्छ, त्यो हुनुको राम्रो कुरा हो. तर के भनेपछि त्यही वस्तु अब तपाईँको चाहिने यदि जाने खुला रूपमा जाने अरू कन्ट्रीको छोडिदिने हो भनेपछि त्यसले कम्पिटिसन गर्न सक्दैन. नारा त छ स्वदेशी उत्पादन प्रयोग गरौँ, नेपाली हुनुमा गौरव गरौँ भन्ने. तर हामी मेला महोत्सव गरिरहँदा पनि चेतनालाई, जनतालाई जागरण पैदा गर्ने खालका काम गरेनौँ के खास? हो, डेफिनेटली हो. यसैको परिणाम यो हो भन्ने बुझ्न सकिन्छ? होइन, मैले केही हदसम्म यो पनि हो होइन. सबै कुरा त 10 दिनको मेलाले सबै कुरा त पुऱ्याउन सक्दैन होइन. तैपनि मैले अघि पनि तपाईँलाई भने, पहिला उद्देश्य भनेको आयोजकहरूले त्यो यसको चाहिने समृद्धिका कुराहरू, के अरे, उत्पादन वस्तुहरूको चाहिने बजारीकरणहरू, सबै कुराहरू, उपभोक्ताहरूलाई जनचेतना गर्ने कुराहरू, यही उद्देश्य राखेर पहिला मेला आयोजन गर्नु पऱ्यो, मेला महोत्सवहरू आयोजन गर्नु पऱ्यो. यदि त्योबाट सबै कुरा तुरुन्तै हुन्छ भन्ने छैन. हामीले त्यसका दस्तावेज, अब मलाई जहाँसम्म लाग्छ, उद्योग मानिससँग म कुरा गर्छु, अरू संस्थाको मैले भन्न सक्दैन, हामीले त्यसको रिपोर्टहरू बनाउँछौँ. हामीले उद्योगमा पठाउनु पर्ने, अर्थमा पठाउनु पर्ने होइन, अनि तपाईँ श्रममा पठाउनु पर्ने, सबै ठाउँमा हामी पठाएको हुन्छौँ र हामी डेलिगेसन पनि जान्छौँ. हाम्रो यो अवस्था छ है, यो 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 गोष्ठीबाट, यो कार्यक्रमबाट यो आउटपुट आएको छ, त्यस कारण यो कुरामा चाहिँ हामीलाई अप्ठ्यारो परेको छ. यसलाई चाहिँ सम्बन्धित मन्त्री कहाँ गएर हुन्छ कि कहाँ गएर हामी भन्छौँ, तर त्यो कार्यान्वयन हुँदैन, त्यसलाई सम्बोधन गरिन्न खेमराजी. यदि सबै गरेको भए यो अवस्था किन आउँथ्यो भनेको. तर एउटा कुरा के अर्जुन जी, वास्तवमा यहाँले यो कुरा उठाइरहँदाखेरि देशको नेतृत्व गर्ने वर्गहरू जुन छन् नि, यहाँका चाहिँ तपाईँ व्यवसायहरूको छाता सङ्गठन पनि राजनीतिक चाहिँ छत्रछायाबाट मुक्ति हुन सकेनन् के. एउटा सरकार जब आउँछ आफूसँग सम्बन्धित सरकार छ भने मौन बसिदिने, अर्को सरकार छ भने विरोध गरे जस्तो गर्ने. यही परिस्थितिले गर्दाखेरि नेतृत्वलाई चाहिँ तपाईँको झन् सजिलो भयो भन्छन् नि. होइन, त्यो पनि हो, त्यो पनि धेरै ठाउँमा छ. त्यो अहिले पनि तपाईँको जाने, अहिले तपाईँको ज्वलन्त कुरा गरौँ न, हामीले यो बाटो बारेमा जाने अलि जुलुस हिँड्ने कोही पार्टी छैन. यही प्रश्न, यहीँदेखि यहीँ तपाईँको अहिले अब कार्यालय भएको यो स्टुडियो भएको ठाउँबाट जाने हामी गोलपार जानु पऱ्यो भनेपछि यो बाटो बारेमा जाने कुनै पार्टीले जाने उठाउँदैन. तर यही बाटोमा हिँडेर होइन, अरू कुनै चाहिँ राजनीतिक एजेन्डालाई चाहिँ लिएर चाहिँ अगाडि बढ्ने हो भने यहाँ चाहिँ हिँड्ने उभिने ठाउँ हुँदैन. त्यो के भनेपछि एउटा सरकारमा छ, अर्कोले चाहिँ त्यसलाई विरोध गर्नुपर्छ भनेपछि भिडभाड बढ्छ. तर मुख्य एजेन्डामा होइन, जुन चाहिँ हाम्रो एजेन्डा हो, त्यो एजेन्डाको लागि चाहिँ कहिले पनि पहल परिवी गर्ने त्यस्तो देखिँदैन. तपाईँले भने जस्तै नेतृत्व गर्ने वर्ग पनि सरकारसँग चाहिँ आफ्नो सरकार आउने बित्तिकै चुप्लाएर बस्ने होइन, त्यसलाई चाहिँ अगाडि नल्याउने, त्यो कुराहरू हुन्छ. तर निजी क्षेत्रको सन्दर्भमा यो कुरा अलि लागु हुँदैन कि. निजी क्षेत्र किनभने आफू धराशायी भयो भने त केही पनि रहँदैन नि. आफू धराशायी भएपछि ब्याङ्कको पैसा तिर्न सक्दैन, आफ्नो सम्पत्तिहरू सबै के अरे राखेर बसेको छ, आफ्नो परिवार सबैको चाहिँ भविष्य खतम हुन्छ, आफ्नो जाने यहाँ श्रमिकहरूको भविष्य खतम हुन्छ. निजी क्षेत्र त्यो कुरामा नेगोसिएसन गर्दैन होइन. अहिले पनि तपाईँको चाहिँ सरकारसँग एफएनसिसिआईको धेरै त्यस्ता कुराहरू, मागहरू चाहिँ कन्टिन्यू रहेको छ. हो, अब त्यो सम्बोधन हुन सकेन, म अघि नै पनि भनिरहेको छु, किन यो सरकारले, किन कुनै पनि सरकारले, मैले यही सरकारलाई मात्रै भनिरहेको छु, सरकारले नेतृत्व गरेका उद्योग व्यवसायहरू, उद्योगी, चाहे त्यो भिरगुडी कागज कारखाना होस्, चाहे धागो कारखाना होस्, अनगिन्ती बन्द नै भए, धराशय नै भए, चाहे त्यो जनकपुर चुरोट कारखानाकै कुरा किन नगरौँ. यदि वास्तवमा उद्योग व्यवसाय, उद्योग राम्रोसँग चलाएर रोजगारी वातावरण सिर्जना गर्ने हो भने लाखौँ युवाहरू बाहिरिन्नन् भन्ने जानकारी भएको भए सरकारले त्यो प्रति चासो दिन्थ्यो होला, निजी क्षेत्रबाट जसरी उद्योग चलाएका छन् हो. आज यो परिस्थितिमा हामी मौन बस्दिन्छौँ, खास गरी हामी के हुन्छ, मौन बस्दिन्छौँ, अब बोले जस्तो गर्छौँ तर मौन बस्दिन्छौँ. यो किन गर्छौँ खास हामीले?
होइन अब यता हेर्नुहोस् अब यस्ता धेरै उद्योगहरू छ नेपालमा अहिले औँलामा भन्दाखेरि यो 10 वटा औँला छ दुइटा हातमा 10 वटा औँलाले भ्याउँदैन होइन राष्ट्रिय उद्योगहरू हो यदि जोड्ने भने जोड्ने हो भने हामी 10 वटा औँला भ्याउँदैनौँ तपाईँ ठिक ठाउँमा प्रश्न ल्याउनु भएको छ कि चाहिँ नि यति उद्योगहरू हुन्थ्यो नि एउटा उद्योगमा कम्ती हो मलाई तपाईँ सामान्य के अरे कागज कारखानाकै कुरा गर्ने हो भने त्यहाँ के भने 2-300 जना मजदुर थियो होला सजिलै होइन तपाईँको भिरगुडी इँटाको कुरा गर्नुहुन्छ भने के अरे ऊ के अरे हरिसिद्धि इँटाको कुरा गर्नुहुन्थ्यो भने त्यहाँ पनि 300-400-500 मजदुरहरू थियो हेटौँडा कपडाको कुरा गर्नुहुन्छ कृषि हरेक ठाउँमा त्यति मात्र होइन अहिले सञ्चालनमा ल्याएको मतलब सञ्चालन भइरहेको नेसनेलिटीको हालत के छ नेसनेलिटी उद्योग छोड्नुहोस् ट्रेडिङ गरेका छ भने नेपाल सरकारको स्वामित्व रहेको नेसनेलिटीको हालत के छ भने त्यहाँ के चिज पाउनुहुन्छ कर्मचारी भर्ना भएर बसिया छ ठाउँ ओगटिया छ ठुल्ठुलो ठाउँहरू त्यहाँ बसिया छ त्यहाँ सामान तपाईँले हेर्न जानुभयो भने जीर्ण जीर्ण अवस्थामा छ जो सरकारमा बस्ने साथीहरूले जो सरकारमा बस्ने नेताहरूले जो त्यो क्षेत्रमा काम गर्नुभएको कर्मचारीहरूले त्यो जिएमहरू को को हुनुहुन्छ त्यहाँ सचिव निर्देशक को हुनुहुन्छ उहाँहरूले आफू बसेको ठाउँ त आफू बसेको सोफा त राम्रो बनाउन सक्नुहुन्न यहाँ तार झुन्निएको छ बत्ती लट्केको छ त्यसले आफ्नो त गर्न सक्दैन भने त्यसले यो देशको लागि गर्ला भनेर परिकल्पना गर्नु त हामीले चाहिँ मूर्खै बाहेक केही पनि हुँदैन हेर्नुहोस् लागेको कुरा हो यही हो खानी बाहेक संस्कृति बनेन बनेन तपाईँ अहिले तपाईँको अहिले टिभीमा हामी चिचाइरहेछौँ भनिरहेछौँ कुनै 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 यसको चाहिँ सुनवाई केही पनि हुँदैन म तपाईँको एउटा इक्जाम्पल दिन्छु म ताइवान गएको थिएँ एपिओको एउटा प्रोग्राममा ताइवान नेपालबाट म एकजना गएको थिएँ मलाई त्यहाँ के भयो भने म तेस्रो दिनमा म मेरो कोठाबाट तल आउँदाखेरि मुस्किलले 20-30 सेकेन्ड ढिलो भयो होला 1 मिनट पनि ढिलो भएको थिएन त्यहाँ सबै 5-3 मिनट अगाडि जाने गाडीमा भइसकेको छ म एकजना चाहिँ छुट्या रहेछु म जाँदाखेरि मेरो इन्स्ट्रक्टरले चाहिँ ओ मिस्टर नेपाल युआर टु लेजी भने कि मैले आज तपाईँ मिडियामा यो शब्द भनिरहेको छु मलाई कस्तो चोट भयो होला हेर्नुहोस् हामीले अरूलाई भन्छौँ हामी परिवर्तन हुँदैनौँ त्यसले त्यो दिनदेखि म नेपाल फर्केदेखि मैले कुनै पनि कार्यक्रम आज तपाईँको कार्यक्रममा 10-15 मिनट अगाडि म आएको छु म कहीँ पनि जान्छु म पहिला भन्छु म चाहे त्यहाँ गेस्टको रूपमा जाउँ चाहे त्यहाँ सहभागीको रूपमा जाउँ जेमा जान्छु म ढिलो हुन्छ भने ढिलो हुन्छ भन्छु होइन भने म 5 मिनट अगाडि पुर्याउँछु त्यसकारण यो परिवृत्ति चाहिँ हाम्रोमा हटेको छैन अर्को कुरा तपाईँले त्यसैमा जोड्न चाहे त्यहाँ के छ भनेपछि मेरो पेपर प्रेजेन्टेसनमा तपाईँको नेपाल कन्ट्री इज द ल्यान्ड अफ कन्ट्री भन्ने जब कन्ट्री पेपरमा आउँछ नि त्यहाँ चाहिँ इन्स्ट्रक्टरले एउटा प्रश्न मलाई गर्यो यस्तो ल्यान्ड अफ कन्ट्री त विश्वमा धेरै छ तर सबैले विकास गरिरहेछ होइन नेपालले किन यस्तो गर्न सकेन म्यान्डलक त छैन नि भनिदियो कि ल्यान्डलक छ तर म्यान्डलक त छैन नि यस्ता यस्ता कुराहरू छन् हाम्रा देशका चाहिँ नेता सचिव ठुल्ठुला एक्सपोर्टहरू नेपाल सरकारको खर्चबाट विदेश गएर ती गोष्ठी सेमिनारहरूमा भाग लिएर आउँछ यहाँ त्यसको आउटपुट के त त्यहाँबाट आएर मैले मेरो दस्तावेजहरू मेरो रिपोर्टहरू सङ्कलन गरेर मैले सम्बन्धित आफ्नो ठाउँमा चाहिँ बुझाएँ मलाई एक दिन फेरि सोधिएन कि तपाईँले यो गर्नुभएछ धेरै धेरै धन्यवाद र यो कार्यक्रममा तपाईँ आउनुहोला यसलाई चाहिँ इन्भिटेसन गर्नलाई तपाईँको सहयोग चाहियो भनेर कहिले केही भनिएन यस्ता रद्दी टोकरिया फाटिएका त कति छन् अनि हामीले मैले देखेँ अब यो केही पनि हुनेवाला छैन सबै विदेश जाने घुमेर आउने खाने सिद्धियो मैले लगेजको कस्ट तिरेर मैले त्यो दस्तावेजहरू लिएर आएँ हेर्नुहोस् बडो गम्भीर विषय उठाउनु भयो यहाँले खास धेरै दुःख लाग्दो कुरा छ अब हामीसँग समय पनि धेरै बाँकी छैन अब अन्त्यमा जाउँ अन्त्यमा खास परिस्थिति त जटिल छ जर्जर छ हरेकको स्थिति हेर्दाखेरि देशै कतै टाट पल्टिने हो कि भन्ने अवस्था पनि यहाँ देखिरहेछ मैले वास्तवमा त्यही विषयको उत्तर खोज्न तपाईँलाई पनि निम्ति आएको खास मैले अन्त्यमा यो बुद्ध सामुदाय टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ होइन टाट पल्टिने अवस्था त टाट त पल्टिसकेको छ त्यो नेताहरूले इन्डिकेटर दिएर हुन्छ अझ पनि हाम्रो आर्थिक अवस्था बिग्रिएको छैन भन्छ अर्थ मन्त्रालयले पनि जसले चाहिँ नि वार्षिक के अरे विकास खर्च गर्न नसक्ने सरकार विकास खर्च चाहिँ नि प्रयोग गर्न नसक्ने के अरे त्यो ब्युरोक्रास्ट त्यसले चाहिँ नि ताक पल्टिँदैन या त्यसले चाहिँ नि अझ आर्थिक अवस्था बिग्रिएछ भनेर हामी विश्वास गर्छौँ
त्यो हुनै सक्दैन हेर्नुहोस्. यदि यो समयमा सोचेन भनेपछि टाक पल्टिन्छ. तपाईँको रेसियो हेर्नुहोस्, हो कोभिडको कारणले अहिले बाहिर जान अलिक कम अलिक टाइट छ, अलिक चाहिँ केही मापदण्डहरू छन् यी सबैले, नत्र होइन भनेपछि यसको चार गुणा बढेर जान्छ. किन तपाईँको विदेशका विदेशमा भएका एकदम राम्रो राम्रो तपाईँको चाहिँ पिएचडी गरेका दखल राखेका कुनै पनि एउटा चाहिँ काममा चाहिँ दखल राखेका कुनै एउटा इभेन्टमा चाहिँ राम्रो काम गर्न सक्ने त्यस्ता साथीहरू धेरै हुनुहुन्छ. त्यो साथीहरू नेपाल आउन नचाहनुको कारण नै त्यही हो. हामीले वस्तुलाई चाहिँ चिन्न सक्नु पऱ्यो के होइन, त्यो चिज चिन्न सक्नु पऱ्यो. उहाँहरूले त्यो आएर यहाँ निराशता ब्याग अरू केही पनि पाउनुहुन्न. त्यस कारणले गर्दाखेरि तपाईँको आउने क्रम कम छ. यहाँ टिभीमा तपाईँको चाहिँ टमाटर खेती गरेर विदेशबाट आएर यहाँ मनज्ञ कमाएछ, कतिजनालाई कमाएछ देखाउनुहोस् त, त्यसको तथ्याङ्क दिनुहोस् त. दुई चारवटा घर देखाउँछ भित्र त्यहाँ होइन. अब यहाँ परिस्थितिले यहाँ आएको गरेका छन् नगरे होइन, तर मनज्ञ कमाएका छ भने मनज्ञ कमाउने कुराहरूको यदि हो भने सरकारले त्यही के त्यही प्रोग्राम किन सबै कृषकहरूलाई दिँदैन. आज कृषि उत्पादनमा चाहिँ मल यहाँ नेपालमा मल नपाउने, साइकलमा पारीबाट जाने भारतबाट एउटा बोरा जाने मल लिएर आएकोलाई पक्राउ गरेर समाचार सम्प्रेषण गर्ने, त्यसले के अपराध गरेछ? आफू किसान आफूले उत्पादन गर्ने बेलामा मल नभएर यहाँ उपलब्ध नभएर लाइन लाएर मल नपाएपछि ऊ भारत गएर बोर्डरमा गएर एक बोरा मल लिएर आउँदाखेरि त्यसको दुर्दशा हेर्नुहोस्. अनि यस्तो ठाउँमा जाने तपाईँ कृषि हेर्नुहोस्, कृषिको हालत त्यही छ होइन, उद्योग हेर्नु उद्योग त्यही छ, व्यवसाय त्यही छ होइन. तपाईँको तपाईँहरू सबै साथीहरू जति पनि छन् होइन, अब तपाईँको चाहिँ काम गर्ने साथीहरू हेर्नुहोस्, श्रमिक हेर्नुहोस्, सबैमा निराशाजनक यो आउनुको कारण के भनेपछि हामीले देखेका सपनाहरू साकार भएन कि. उहाँहरूले त्यो हिसाबले जाने हाम्रो नेताहरूले हाम्रो ब्युरोक्रेट्सले चाहिँ त्यो कामहरू गर् म नेताभन्दा बढी त मैले हेर्नुहोस् ब्युरोक्रेट्सलाई भन्छु मैले होइन. नेता त चार वर्ष पाँच वर्ष तिन वर्ष आफ्नो समयअनुसार जाने बस्ने हो. उहाँहरूले जाने त्यो कानुन बनाएको छ, उहाँ सबै ठाउँमा लाग्ने होइन. तर पनि त्यसको मेसिनरी त्यसको मेकानिजमले चाहिँ नि यदि त्यो अनुसार काम गरिदिएको भए मलाई लाग्छ त्यो त्यस्तो अवस्था आउँदैन थियो. अब तपाईँको यही खर्च बढ्दै जाने, यही तपाईँको प्रदेशको खर्च बढ्दै जाने, स्थानीयको खर्च बढ्दै जाने, यस्तै मन्त्रालयहरू बढाउँदै जाने, राजधानीको संरचना बनाउँदै जाने, के गर्ने, यी सबैका कुराहरू, गाडी घोडाका कुराहरू, सुविधा का कुराहरू होइन, सबै कति छन् यस्तै हो नि. देश टाट नपल्टेर भन्न के सकिन्छ भन्ने हो. आउने बाटो छैन, जाने बाटो धेरै भएपछि के हुन्छ? अब समयमा पानी आउने, अनि त्यो पानी समुद्रमा जाने के हुन्छ भने अब समयम अप्नाऊ भन्ने तपाईँको तर्क. स्वयं त अप्नाउनै पर्यो. मैले अघि पनि भने हामी नेपाली हौँ, नेपालमा छौँ, अब यसैको आश नगरिकन हामी कहाँ के गर्ने हो र? निराशा चाहिँ हुनु हुँदैन. एक दिन आउला, हिजो पनि कस्ता दिन थिए यो दिन देख्नु पर्यो, आउँदै गर्छ. त्यसै कारण आशावादी चाहिँ हुन जरुरी नै छ. महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु. धन्यवाद केमाजी, यो अवसर दिनुभयो. धेरै पछि लामो पछि तपाईँसँग संवाद गर्ने पनि मौका पाएँ. यो अवसर दिनुभएकोमा बुद्ध टिभी परिवार तपाईँलाई धेरै आभार व्यक्त गर्छु. धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले उद्योगी व्यवसायी र राज्यले जुन किसिमबाट जुन ढङ्गबाट कार्य सम्पादन गरेको छ यो विषयलाई गम्भीर ढङ्गबाट उठायौँ. यस्तै परिस्थिति रह्यो भने अब के होला, यो सन्दर्भ पनि थियो आज हामीले कुराकानी गऱ्यौँ. सफल उद्योगी व्यवसायी सामाजिक अभियन्ता जो उद्योग वाणिज्य सङ्घ बुटवलका पूर्व अध्यक्ष पनि हुनुहुन्छ अर्जुन मानसाईज्यू, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु. नमस्कार.